We're sorry, the number you have dialed is not in service at this time. Moin Uddin Show, where ordinary life experiences paves the way for future generations. मेरो नाम हो मोइन उद्दिन। तपाईं अहिले सुन्दै हुनुहुन्छ मोइन उद्दिन शो। आदरणीय नेपाली नाट्य कलाकार तथा आदरणीय गुरु सुनिल पोखरेल सरसँग विगत अहिले र भावी दिनमा के कस्तो नाटकको परिवेश थियो र हुनेछ भन्ने प्रसंगमा कुरा गर्दैछु। सुन्दै गर्दै गर्नुस् मोइन उद्दिन शो। दाइले पहिलो प्रश्न छ हैन, हाउ वाज द थिएटर कल्चर बिफोर यु एन्टर इन्टु द थिएटर? मैले विराटनगरबाट सुरु गरेको हो हैन। विराटनगरमा त्यो बेला फाटाफुट्टा नाटकहरू हुन्थे। मैले सुरु गर्नुभन्दा अगाडि चाहिँ एकदम राम्रोसँग हुन्थे भनेर सुनेको हो मैले, तर त्यो मैले देख्न पाइनँ। कहिलेकाहीँ केही राष्ट्रिय चाडपर्वहरूमा एकाङ्कीहरू सांस्कृतिक कार्यक्रमहरूमा मिसाएर हुन्थे। काठमाडौँमा त्योभन्दा अलिक राम्रो सिन थियो, किनभने एकाडेमी थियो, नाचघर थियो। त्यहाँ पनि नियमित त होइन, तर बेला बेलामा नाटकहरू हुन्थे। तर नाटकले यस्तो सरकारी संस्थाभन्दा बाहिर काम गर्ने कलाकारहरूको चाहिँ अहिलेको जस्तो सम्भावना त्यो बेला थिएन। अनि त्यतिखेरको फेमस आर्टिस्टहरू चाहिँ को थिए तपाईँभन्दा सिनियर? विराटनगरमा माधव सापकोटा, बद्री अधिकारी, रमेश बुढाथोकीहरू हुनुहुन्थ्यो, दीपक आलो। काठमाडौँमा चाहिँ दयालु श्रेष्ठ, कृष्ण मल्ल, मैले थाहा पाएको मभन्दा धेरै सिनियर त अरू थिए पक्कै पनि। अनि जस्तो हरिहर शर्मा, मदनदास श्रेष्ठ, मुरलीधर, उहाँहरू हुनुहुन्थ्यो। त्यतिखेरको फेमस प्लेजहरू चाहिँ के थियो त्यतिखेर? मैले थाहा पाउँदाखेरि अब अन्देउराली रुन्छ एकदम चलेको नाटक दार्जिलिङदेखि आएर, त्यसै गरी रातको प्रथम प्रहर त्यो पनि दार्जिलिङबाट आएर काठमाडौँमा एकदम चलेको। अनि काठमाडौँमा जस्तो फर्केर हेर्दा जब घाम लाग्छ, यो प्रज्ञा भवनले गरेको नाटक। अनि श्री समूहको बन्दिनी सुत्ता भनेर कमेडी त्यो एकदम चलेको। महको विज्ञापन, यी केही नाटकहरू हामीले गरेको बाहेक गरेको है मैले। अनि नाचघरको बाँसुरीमा नहटाएका धुनहरू र एउटा नाटकमा नाम बिर्सिन्छ, त्यो पनि एकदम चलेको नाटक हो। त्यो तपाईँ यो मेन स्ट्रिममा लाग्नुभन्दा अगाडिकाहरू? म मतलब त्यो बेला कुनै नामहरू मैले काम सुरु गर्नुभन्दा अगाडिको नामहरू हुन्, कुनै नामहरू चाहिँ मैले काम सुरु गरिसकेपछिका नामहरू। अनि तपाईँलाई के यस्तो कुराले चाहिँ ल म थिएटरमै लाग्नुपर्छ भन्ने जस्तो आएको थियो? सुरुमा त त्यो पहिचानको खोजी नै हो। अहिले मैले फर्केर हेर्दाखेरि म त्यसरी देख्छु, तर पछि गएर त्यो पहिचानको खोजी महत्त्वपूर्ण हुँदो रहेनछ। भनेको पछि गएर चाहिँ एउटा संसार आफूले क्रिएट गर्ने भन्ने कुरो महत्त्वपूर्ण हुँदो रहेछ र त्यसबाट आफूले कति सन्तुष्टि पाइन्छ भनेको। जस्तो मेरो लागि चाहिँ के हो भने म त्यो नाटक गरिसकेपछि एक हिसाबले ध्यानमा पुग्छु क्या। नाटक सकिसकेपछि मेरो लागि अहिले त्यो एक किसिमको मेडिटेसन हो नाटक। अब यो पहिला अब थिएटरका आर्टिस्टहरू चाहिँ थिएटरमा मात्र सीमित थिए। अहिले त्यतिखेर उनीहरूलाई धेरै प्लेटफर्महरू पनि थिएन, एक्सपोजरहरू पनि थिएन। तर अहिले थिएटर आर्टिस्टहरूले धेरै प्लेटफर्महरू पाइरहेका छन् होइन। अब थिएटरले अलिकति धेरै लामो डिस्टेन्स तय गरिसकेको छ। अब धेरै अपर्च्युनिटीहरू पनि पाइरहेको छ होइन। म्युजिक भिडियोहरू पनि खेलिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, वाट मेड इट सक्सेसफुल? मलाई लाग्छ पछिल्लो समयमा थिएटरप्रति भएको दर्शकमा आएको अवेरनेस एक किसिमको, र त्यो काम गर्ने मान्छेहरूको पनि थिएटरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएकोले यस्तो भएको हो कि, अनि त थिएटरले आफूलाई प्रुभ गरेर पनि यस्तो भएको हो कि। त्यतिखेर किन त्यो जनचेतना आएको होला? के होइन, अडियन्समा एक किसिमको जनचेतना थियो, तर बिचको एउटा फेज यस्तो आयो जहाँ खासै नाटकै मञ्चन हुँदैन थियो। अनि नाटकै नभएपछि दर्शक त आउने कुरै भएन। बिचको एउटा 8-10 वर्षको फेज यस्तो पनि हामीले भएका छौँ। अहिले पछिल्लो समयमा अनि पहिला त अब रेडियो बाहेक अरू माध्यमहरू पनि त थिएन नि त हामीसँग। अहिले माध्यमहरू बढी भयो, एफएमहरू आयो, टेलिभिजन आयो होइन। टेलिभिजन थुप्रो टेलिभिजनहरू आयो, फिल्महरू धेरै बन्न थाले लगातार। हामीले क्यारियर सुरु गर्दाखेरि
वर्ष 2 वर्ष 3 वर्षमा एउटा फिल्म बन्थ्यो। यो शाही नेपाल चलचित्र संस्थान भन्ने थियो एउटा, अहिले जुन चलचित्र विकास समिति यस्तै के भएको छ, वर्षमा 2 वर्षमा 3 वर्षमा एउटा फिल्म बन्दाखेरि कतिले ठाउँ पाउँछन्। त्यो सम्भावना पनि थिएन क्या त्यो बेला, अहिले सम्भावनाहरू खुल्यो। अब यो तपाईँले धेरै अब समय पार गरिसक्नु भएको छ यो थिएटरमा होइन। अब तपाईँले आफ्ना अग्रज सिनियर आर्टिस्टसँग पनि काम गर्नुभयो, त्यसपछि आफ्नै कन्टेम्पोरेरीहरूसँग पनि काम गर्नुभयो र अहिले पनि हजुरले धेरै पुस्तक जमाइसक्नु भएको छ होइन। यो हामीलाई चाहिँ यो भनिदिनुहोस् कि होइन, यो हरेक जेनेरेसन्ससँग काम गर्दाखेरि, हरेक पुस्तासँग काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भयो? पहिलाको पुस्ताको तरिका अलिक परम्परागत थियो, ट्रेडिसनल, र उहाँहरूलाई पढ्नुपर्छ भनेको रङ्गकर्मीले एकाडेमिक पढाइ भन्ने होइन है, अरू विषयहरू पढ्नुपर्छ, साहित्य पढ्नुपर्छ, कविता पढ्नुपर्छ भन्ने चेत अलिक कम थियो जस्तो लाग्छ मलाई र पुराना साथीहरूमा, पुराना अग्रजहरू। र ट्रेनिङ चाहिन्छ, आफूलाई ट्रेन गर्नुपर्छ अलिकति भन्ने पनि अलिक कम चेत थियो जस्तो लाग्छ। त्यो एक्सपिरियन्सले मात्रै, इम्पल्सले मात्रै अभिनय गर्ने। मेरो समकालीन साथीहरूमा त्यो पढ्नुपर्छ भन्ने चेत सुरु भयो। अरू विधाहरूसँग, पेन्टिङसँग, म्युजिकसँग इन्ट्रेक्सन गर्नुपर्छ, साहित्यसँग इन्ट्रेक्सन गर्नुपर्छ भन्ने चेत अलिक बढी सुरु भयो। अनि सुरु भयो भने त्यो बाहेक उनीहरूले ट्रेनिङमा पनि ध्यान दिन थाल्यो। आफूलाई ट्रेन गर्नुपर्छ, आफ्नो टुललाई, एक्टरको टुललाई ट्रेन गर्नुपर्छ, आफूलाई सधैँ रेडी राख्नुपर्छ भन्ने चेत पनि मेरो समकालीन साथीहरूमा बढेर आयो। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो समकालीन साथीहरूमा नेपाली रङ्गमञ्चको आफ्नो भाषा खोज्नुपर्छ है हामीले भन्ने चेत, त्यो भाषा कता छ र भनेर खोज्ने कोसिस मेरो समकालीन साथीहरूमा भयो थियो। अहिलेको पुस्ताको हेर्दाखेरि उनीहरू पढ्छन् पनि, आफूलाई ट्रेन पनि गर्छन् र उनीहरू अब अहिले धेरैवटा माध्यमहरूसँग परिचित छन् भनौँ न, नेट होइन, नेटबाट आउने के हो। हाम्रो पुस्तामा त्यो अलिक कम थियो हामीले सुरु गर्दाखेरि, त्यसैले उनीहरूको लागि दुनियाँ अलिक ठुलो छ अरे हाम्रोभन्दा। र अहिलेको पुस्तामा त्यो प्यासन चाहिँ म देख्छु, प्यासन चाहिँ हाम्रो पुस्तामा पनि थियो, अहिलेको पुस्तामा अझ मजा। तर अहिलेको पुस्तामा एउटा फेरि म कमजोरी पनि देख्छु। त्यो भनेको चाहिँ निरन्तरता नदिएर एक रातमा हिट हुनुपर्ने। त्यस्तो धेरै अरू विद्यार्थीहरू पनि भयो होला, धेरै भयो। कस्तो लाग्छ त्यो आफूले सिकाएको तर पनि नदिँदाखेरि? होइन, खुसी लाग्छ। आफूले मैले सिकाएको प्रायः विद्यार्थीहरूले पनि निरन्तरले गरिरहेका छन् होइन। कतिले गरेनन्, अब घर व्यवहार, बिहाबारी आदि इत्यादि कारणले, त्यो स्वाभाविक हो, त्यसलाई म स्वाभाविक मान्छु। तर जसले गरिरहेका छन् आमा त्यो अहिलेको प्रश्नमा अलिकति जोड्न चाहन्छु होइन। अब हजुरले अब एज यु हेभ विटनेस विथ थिएटर सिनेरियो सिन्स दिस मेनी इयर्स होइन, क्यान यु टेल अस अबाउट इच फेज सिनेरियो अनि वेयर डु यु थिङ्क इज द प्रेजेन्ट थिएटर कल्चर मुभिङ इन्टु होइन? अहिले कहाँ गइरहेको छ र यो चाहिँ कहाँ जानुपर्छ? अहिलेको थिएटर कल्चर एकदम राम्रो गइरहेको छ, किनभने सरकारी संस्थाहरू बाहेक निजी स्तरमा, संस्थागत स्तरमा भनौँ कतिवटा छ। मण्डला, शिल्पी, सर्वनाम, थिएटर मल, 4वटा नाटकघरहरू चलिरहेछन् र जहाँ पनि दर्शकहरू आइरहेका छन् र त्यो 4वटामा नियमित रूपमा नाटकहरू मञ्चन भइरहेका छन्। त्यो हिसाबले सिनेरियो राम्रो छ। नाटकमै लागेर फुल टाइम लागेर बाँच्ने नै स्थिति छ त भन्न सक्दिनँ, किनभने मलाई यो थिएटरको साथीहरू कसरी काम गरिरहेछन् त्यो मलाई आर्थिक पक्षहरू सोधेको छैन, त्यसरी म्यानेज गरिरहेका छन्। तर जानुपर्ने चाहिँ हामी अलिकति चुकिरहेको अझै पनि के छ भने दर्शकको लागि नाटक गरिने हो कि हाम्रो लागि नाटक गर्ने हो, त्यो कतै समबिन्दु खोज्नमा हामी चुकिरहेका छौँ कि अलिक बढी दर्शकको लागि नाटक गरिरहेका छौँ कि हामी। र जुन नेपाली थिएटरले गति लिनुपर्ने हो हाम्रो परम्परागत नाट्य शैलीहरूबाट या हाम्रो विभिन्न संस्कृतिहरूबाट, नेपालभित्र भएको विभिन्न संस्कृतिहरूबाट त्यहाँको नाटकीय तत्त्वहरू लिएर, प्रदर्शनकारी तत्त्वहरू लिएर नाटकलाई अझ पनि मौलिक बनाउनु पर्ने हो कि त्यो कुरोमा हामी अलिक चुकिरहेको छौँ कि अहिले जानुपर्ने दिशा चाहिँ के हो? सुनिल सरलाई के लाग्छ, नाटक आफ्नो लागि गर्ने हो कि अर्कोको लागि गर्ने हो कि? नाटक सुरुमा त आफ्नो लागि गर्ने हो मेरो लागि चाहिँ।
मलाई मन परेन भने त्यो नाटक म गर्दै गर्दैन, जे गरे पनि गर्दैन। सुरुमा आफ्नो लागि गर्ने हो, तर तपाईँले केही चिजले तपाईँको मनलाई छुन्छ भने मान्छे त सबै मान्छे हो नि, सामान्यतया खालि दर्शकलाई पनि छुन्छ, म त्यसरी मान्छु। त्यो पहिला प्रविधि पनि कम थिए, अहिले प्रविधि आएको छ, त्यो ठिक छ जस्तो लाग्छ प्रविधि? मलाई एकदम ठिक छ जस्तो लाग्छ, किनभने हामी समयसँग चल्नुपर्छ। अब यो क्रेज पनि थिएटरको धेरै बढिरहेको छैन, अब अडियन्सहरूले पनि अब चलचित्र भन्दा पनि अब थिएटरतिर हेर्न आउँछन् धेरै अहिलेको ट्रेन्ड अनुसार चाहिँ। यो के कारणले चाहिँ यस्तो भयो होला जस्तो लाग्छ? एउटा त रेगुलर भएपछि र अप्सन भएपछि मान्छेहरूलाई छनौट हुन्छ। दोस्रो सबभन्दा ठुलो शक्ति थिएटरको भनेको लाइभ आएको हो होइन, त्यो एक्टरलाई त्यहीँ देखिन्छ, बाहिर भेटिन्छ बाहिर, अनि त्यो पनि हामी जस्तै मान्छे हो है भन्ने अडियन्सलाई पनि फिल हुन्छ। र नाटकको गुणस्तर बढेको हुनाले पनि हो त्यो चाहिँ। अनि एउटा नाटक जस्तो अब राम्रो छ भने 2 जना आएर हेऱ्यो, 2 जनाले 10 जनालाई भन्छ, किन हामी प्रचार प्रसार गर्दैनौँ खासै कहीँ पनि 2-4वटा प्लेटफर्म आउँछन्, त्यो सबभन्दा ठुलो शक्ति चाहिँ लाइभ आर्ट हुने जस्तो लाग्छ मलाई। त्यो भएर चाहिँ त्यसले आकर्षित गराएर र फेरि कतिपय चिजहरू हामी पुरानो समयतिर फर्किँदैछौँ, फेसनमा अरू चिजहरूमा, अनि त्यो फिल्महरूबाट अलिक वाक्क पनि भएको हो त्यो मान्छेहरू। तपाईँको विचारमा होइन, तपाईँभन्दा अग्रज तपाईँको समयमा भनौँ अथवा तपाईँभन्दा अग्रज चाहिँ टप 5 फेमस आर्टिस्टले तपाईँले चुन्नु पर्दाखेरि कसलाई चुन्नुहुन्छ? किनभने टप 5मा मेरो लिस्टमा धेरै टप 5 नभन्नु अथवा फेमस भनौँ न, तपाईँलाई मनपर्ने? मलाई मनपर्ने केही एक्टर अग्रजमा जस्तो हरिप्रसाद रिमाल मनपर्ने हुन्छ, मलाई हरिहर शर्मा मनपर्ने हुन्छ। समकालीन साथीहरूमा मलाई सरोज खनाल पनि मनपर्छ। अहिलेको पुस्ताको साथीहरूमा दया मनपर्छ, दया सौगात मनपर्छ, बिपी कार्की मनपर्छ। महिलाहरूमा सूर्यमाला शर्मा मनपर्छ, निशा पनि मनपर्छ अहिले आएर, पहिला मन पर्दैन। सरिता मनपर्छ, सरिता देवी, मेनका प्रधान मनपर्छ। अरूको नामै आउँदैन हो, हेर्छु मनपर्छ तर नाम आउँदैन कति। ऊ पनि मनपर्छ, दिव्यदेव पाण्डे पनि मनपर्छ, अहिलेको पुस्तामा ऊ मनपर्छ। रोजिता बज्राचार्य हो, उसको एउटा हेरेको थिएँ, मलाई पनि मनपर्छ। थिएटर भिलेजमा अङ्ग्रेज नाटक। यस्तो केही आर्टिस्टहरू भन्नु जसको काम चाहिँ तपाईँलाई एकदमै मनपर्छ? मलाई अनुप बरालको काम मनपर्छ, डाइरेक्सन। अघि मनपर्ने एक्टरमा एउटा छुट्टा छ, प्रकाश घिमिरे। हजुर मनपर्नेको कारण छुन्छ एक्टर भइसकेपछि होइन, उसलाई चाहिँ अब आफ्नो हुलियाको त्यस्तो ध्यान हुँदैन अरे भन्ने होइन। यो जेनरल नियम होइन, कोही एकदम टिपटप भएर पनि हिँड्छन्, हुलियामा ध्यान दिने साथीहरू पनि छन्। कोहीलाई अब कामसँग मतलब हुन्छ, गेटअपसँग, देखावटी चिजसँग मतलब हुँदैन, त्यो नेचुरल हो। अब त्यो टप 5 स्किल्स जो चाहिँ अब भर्खर लाग्दैछ थिएटरमा, उसलाई के भन्न चाहन्छ टप 5 स्किल्सहरू? ट्रेनिङ भनेको बडी र भोइसलाई साइजमा राख्ने, रेगुलर ट्रेनिङ, आफूलाई शरीर फिट राख्ने। एक अध्ययन, निरन्तर अध्ययन। के कुरा गर्नु? साहित्यको जे कुरा, मनोविज्ञानको सबै विषयहरू। अनि एक्टरलाई जम्मै विषय चाहिन्छ, भोलि डक्टरको रोल गर्नु पऱ्यो भने अलिकति मेडिकल संस्था पाउनु पऱ्यो नि। अनि 2 निरन्तरता, 3 प्यासन, 4 र धैर्य। यो यस्तो पनि कलाकारहरू छन् जो चाहिँ अब काम गरिरहेको छ तर उनीहरूले सत्ता पाइसकेको हुँदैन, अब कति फ्रस्ट्रेसनहरू पनि आएर हुन्छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के कसरी चाहिँ? यो मेरो चाहिँ सिम्पल सिद्धान्त छ, हामीलाई कसैले भनेर थिएटर गरेको हो, हामी आफ्नो कामको जिम्मेवार हामी आफ्नै हो। त्यसको परिणाम जे आउँछ त्यसको जिम्मेवार पनि हामी आफ्नै मात्रै हो, त्यसको दोष अरूलाई लगाउन पाइँदैन। यति कुरो बुझ्यो भने फ्रस्ट्रेसन अलिक कम हुन्छ। धन्यवाद।